स्वागत गर्न चाहन्छु। यो भिडियो अब कीवर्ड्स टपिक अन्तर्गत रहेको छ। कीवर्ड्स भनेको के हो? कीवर्ड्स आर द कलेक्सन अफ कमान्ड्स स्टेटमेन्ट अर फंक्शन्स व्हिच आर युज्ड टु एक्म्प्लिश द पर्टिकुलर जब। यो भनेको एउटा कीवर्ड भनेको एउटा प्री डिफाइन्ड वर्ड्स हो जसले चाहिँ स्पेसिफिक काम गर्छ हैन, जसले चाहिँ कमान्ड गर्ने गर्छ ड्युरिङ द प्रोग्राम, जसले चाहिँ हेल्प गर्छ हामीलाई कुनै पनि कमान्ड अपरेट गर्नको लागि। सम एक्जाम्पल्स अफ Qbasic keywords are cls, input, print, kill, int, for, do, etc. अब यी सबै एक्जाम्पल्सहरु हुन्। लेट्स सी हैन के काम हुन्छ। जस्तै cls भनेको हाम्रो क्लियर स्क्रिन हुन्छ। इनपुट भनेको कुनै पनि भ्यालु हामीलाई इनपुट गर्नु हो, प्रिन्ट गर्नुको हामीलाई देखाउनु हो। किल भनेको कुनै प्रोसेसलाई हामीले इन गर्नु हो। इन्ट भनेको प्रोग्राम एक्जिट गर्नु हो। फर भनेको यो फर लुप भएर, डु भनेको यो गर्नु, कुनै पनि कार्य गराउनु हो। आउँदो दिनमा यो प्रोग्राम गर्दा गर्दै हामीलाई यो थाहा हुन्छ सबै थोक। यो भिडियोमा तपाईहरुलाई यति नै जानकारी दिँदै अब आउँदो भिडियोमा भेट गर्नेछौँ। त्यतिन्जेल यो च्यानलमा जोडिराख्नु होला र यो च्यानललाई सपोर्ट गर्न चाहिँ नभुल्नु होला। सब्स्क्राइब बटन चाहिँ क्लिक गरेर सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।